अभिनेता पल्सा सम्बन्धी बोले गायक तथा मोडेल दुर्गेश थापा। पल्सा प्रकरणपछि दुर्गेश थापा हृदय मिडियामा। अभिनेता पल्सा सम्बन्धी आयो महत्त्वपूर्ण जानकारी। पल्साले दिए अहिलेसम्मकै सबैभन्दा ठुलो खबर। दुर्गेश थापाले दिए अन्तर्वार्तामै खुलाए ठुलो खुलासा। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र सँगै आउने बेलाइकनमा दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। दर्शकबिन, तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा? आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला, र यो भिडियोलाई अन्तिम समय हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि तपाईँले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शकबिन, सुरु गरौँ आजको कुरा समाचार। ए मेरो हजुर चारका निर्माता सुनिल कुमार थापाले उक्त चलचित्रबाट गायक दुर्गेश थापाको सिन काट्ने निर्णय नभएको बताएका छन्। गायक दुर्गेश फिल्ममा आफ्नो सिन काटिएको नकाटिएको बारे अन्यलमा देखिए उनले आफूले पनि विभिन्न मिडियामा यो खबर पढेको बताएका छन्। मलाई निर्माण पक्षबाट कुनै जानकारी आएको छैन, यदि मिडियामा आएका कुरा सत्य हुन् भने त्यसमा मेरो कुनै आपत्ति हुँदैन। आखिर सबैले बालेको आगो नै ताप्ने हुन्, मेरो सिन काटेर फिल्म चल्छ भने त्यसमा म खुसी नै हुन्छु, दुर्गेशले भने। दर्शक पनि यसै गरी लागौ अब अर्को समाचारतर्फ। पल्सा र नाबालिग गायिका समीक्षा अधिकारीको बीच बढेको विवाद बारे अहिले पल्सा उच्च अदालतको आदेशको पर्खाइमा रहेका छन्। जिल्ला अदालतको श्रेताधारको भनाइ अनुसार यो केसको बारेमा अन्तिम निर्णय हुनको लागि एक वर्षसम्म पनि लाग्ने कुरा सुनाएका छन्। पल्सालाई तत्काल प्राप्त प्रमाणद्वारा कसुर गरेका हुन् कि भनेर मुद्दाको अन्तिम कारवाही टुङ्गो नलागेसम्म कारागार चलान गरिएको हो। आधार चाहिँ कागजात किटानीमा भएका कुरा, स्वास्थ्य परीक्षण साथै दुर्गेश थापा लगायतका कुराहरू समावेश गरिएको छ। अदालतको अन्तिम आदेश नआएसम्म केही भन्न नसक्ने अवस्था छैन। अबको एक दुई महिनामा सबै कुराको सिनोफानो लाग्नेछ। एक दुई महिना पनि भइरहँदा यो समयमा सकिने कुनै सम्भव नै छैन। दर्शक पनि यसै गरी लागौ अब अर्को समाचारतर्फ। गाडीमा समेत गर्नै नहुने कार्य गरेर केही बाँकी नराखेका पल्साको भविष्य डामाडोल। नाबालिग गायिकाले बल्ल फेर्न पाइन् सास। चर्चित अभिनेता पल्सा विरुद्ध जिल्ला प्रहरीकाले तनहुँमा जबरजस्ती करणीय जारी दर्ता गर्दा गम्भीर आरोप लागेका छन्। 17 वर्षीय एक बालिकामाथि बुवाले आफ्नो छोरीलाई करणीय गरेको आरोप अभिनेता पल्सा विरुद्ध प्रहरीमा जारी दिएपछि यसकारण यस प्रकरणले रङ्गीन दुनियाँमा हलचल मचाएको छ। मिडियादेखि सामाजिक सञ्जालमा पल्साकै समाचारले प्राथमिकता पाएको छ। एक चर्चित अभिनेता भएका कारण पनि यस प्रकरणले हलचल मचाउनु स्वाभाविक नै थियो। यद्यपि यस प्रकरणले पछिल्लो रङ्गीन दुनियाँको पर्दाफाश पनि गरेको छ। यस्तो छ घटनाक्रम। मिति 2077 6 महिना 22 गते काठमाडौँमा पिपल वर्क गीतको म्युजिक भिडियोको सुटिङ क्रममा पहिलो पटक भेटघाट भई फेसबुक आइडी र फोन नम्बर एक आपस आदान प्रदान गरेको थियो। मिति 2077 12-31 गते बागलुङ जिल्लामा आयोजित गलकोट महोत्सवमा जाँदा प्रतिवादी पूर्वविक्रम शाह, दुर्गेश थापा, योगेश काजी, सम्राट चौलागाई, कृष्ण जोशी लगायतका कलाकारसँग एउटै गाडीमा गएका थिए। गलकोट महोत्सव सकाएर फर्किने क्रममा बाल गायिका पीडित र प्रतिवादी शाह एउटै सिटमा यात्रा गर्ने क्रममा बल्ल यौन दुर्व्यवहार गरी संवेदनशील अङ्ग चलाउने, जिस्काउने, समात्ने लगायतका कार्य गरेका थिए। मिति 2078 1 महिना 2 गते पीडित बालिका काठमाडौँ स्थित आफ्नो कोठामा बस्न सुरु गरेकी प्रतिवादी शाहसँग सामान्य भेटघाट गर्दै आएका थिए। लकडाउनको हल्ला चलेपछि पीडित बालिका आफ्नो घर फर्किएकी र त्यसको एक सातापछि प्रतिवादी शाहले सुटिङको लागि पोखरा आउँदैछु, तिमीलाई भेट्छु भनी पोखरा स्थित लेक साइडमा बोलाएर भेटघाट गरेका थिए। 2078 1-24 गते साँझ 19 बजे पोखराबाट काठमाडौँ फर्किने क्रममा तनहुँको शुक्ला गण्डक नगरपालिका दुडेगौला स्थित प्रदीप थापाको घरमा विवाह गर्छु धोका दिन्न भन्दै असहमति हुँदाहुँदै पनि जबरजस्ती करणीय गरेको अन्तिम पटक हो। त्यसको भोलिपल्ट ढोर बाराही मन्दिर समेत घुमाएको र दुलेगौडाको सुटिङ सकाएर काठमाडौँ फर्किएका थिए। यसअघि मिति 2077 9 महिना 10 गते पोखरा स्थित होटल प्राइम र मिति 2077 12-7 गते चितवन स्थित गैडाकोटको रिसोर्टमा पनि जबरजस्ती करणीय गरेको आरोप उनीमाथि लागेको छ। दर्शक पनि यसै गरी लागौ अब अर्को समाचारतर्फ। नवलपरासी जिल्ला अदालतले दियो यस्तो आदेश, अब के गर्छन् पल? यसअघि तनहुँ जिल्ला अदालतले थुनामा राख्न आदेश दिएको थियो। दुवै जिल्ला अदालत एकै आदेश दिएपछि मुद्दाको किनारा नलागेसम्म शाह थुनामा रहने भएका छन्। बुधबार न्यायाधीश अर्जुन अधिकारीको इजालतले शाहलाई तनहुँमै थुनामा राख्न आदेश दिएको हो। नवलपुरमा समेत परेको बलात्कारको उजुरी घटनामा 3-1 वर्षका लागि शाहलाई मंगलबार तनहुँबाट पठाइएको थियो। शाह विरुद्ध एक नाबालिग गायिकाले तनहुँ र नवलपुरमा बलात्कार उजुरी दर्ता गराएकी थिइन्। तनहुँ अदालतले शाहलाई पूर्वपक्षका लागि राख्न आदेश दिइसकेको छ। नवलपरासी घटना भनेको 3-1 वर्ष नै भएको थिएन। थुनामा राख्ने आदेशसँगै तनहुँबाट आएका सुरक्षाकर्मीको टोलीले बुधबार राति 9 बजे शाहलाई फिर्ता लगेको जिल्ला अदालत नवलपरासीले जनाएको छ। पीडित नाबालिग गायिकाको तर्फबाट 3 जना सरकारी वकिल र 2 कानून व्यवसायीले बहस गरेका थिए। शाहका तर्फबाट 9 जना कानून व्यवसायी बहसमा उत्रेका थिए। पीडित पक्षका कानून व्यवसायी र सरकारी वकिलले शाहले बलात्कार गरेको यथेष्ट प्रमाण भएको दावी गर्दै नाबालिग गायिकाको माग बोमोजिम 12-14 वर्ष कैद सजाय हुनुपर्ने जिकिर गरेका छन्। शाहले भने तनहुँ जिल्ला अदालतको आदेश बदर माग गर्दै साधारण तारखिरमा रिहाईको माग गर्दै उच्च अदालत कास्कीमा रिट दायरा
गरेका छन् उक्त रिट सुनवाई हुन बाँकी नै रहेको छ दर्शकबिन यसैगरी लागौ अब अर्को समाचारतर्फ नयाँ वर्षको मुखमा नै दशा बिग्रिएका हिरोलाई राति 12:30 बजे कावासेतीबाट कहाँ लगियो नायक पञ्चालाई प्रभुपक्षका लागि थुनामा राख्न नवलपुर जिल्ला अदालतले आदेश दिएको छ नवलपुर जिल्ला अदालतमा नाबालिगमाथि बलात्कार गरेको आरोप लागेका साथसँग मंगलबार बुधबार लिएको हुन्छे बसपछि उक्त अदालतले प्रभुपक्षका लागि थुनामा राख्न आदेश दिएको न्यायाधीश अर्जुन अधिकारीको इजलासले मुद्दाको किनारा नलागे सम्मका लागि थुनामा नै राख्न आदेश दिएपछि कलाकार शाहलाई पुनः गैराती कारागार ल्याइ राखेको तनहुँ कारागारका निमित्त प्रमुख नारायण प्रसाद अधिकारीले बताएका छन् कावासेती नवलपुर जिल्ला अदालतले तनहुँ कारागारमा नै थुनामा राख्न आदेश भएकाले बुधबार राति 12 बजे तनहुँ कारागारमा राखिएको उनको भनाइरहेको छ शाहलाई तनहुँका अतिरिक्त पूर्व नवलपरासीमा पनि बालिकामाथि नै यौन शोषण गरेको आरोप उजुरी परेपछि नवलपरासीमा हाजिर गराइएको थियो एक वर्ष अघि नवलपुरको गैंडाकोटमा सुटिङको क्रममा मादक पदार्थ खुवाएर बलात्कार गरेको भन्दै व्यास नगरपालिका 10 एक किशोरीले इलाका प्रहरी कार्यालय गैंडाकोटमा पनि किटानी जारी दिएकी थिइन् त्यसपछि चैत 3 गते जिल्ला अदालत नवलपुरमा मुद्दा दर्ता गरेर अनुसन्धान थालिएको थियो शाहका उकिलले तनहुँ जिल्ला अदालत पूर्व पक्षका लागि तनहुँ कारागारमा राख्न भनेको शाह विरुद्ध चैत 15 गतेदेखि निवेदन दिएका थिए निवेदनमा पूर्व पक्षका लागि थुनामा पठाउने अदालतको आदेश बदर गरी तारकिनमा रिहाई गर्न माग राखिएको थियो दर्शकबिन यसै गरी लागौ अब अर्को समाचारतर्फ कलशा प्रकरण पीडित गायिकाको नागरिकतामा यस्तो रहेछ जन्म मिति हेर्नुहोस् किशोरीमाथि करुणीय गरेको भन्दै कलशा विरुद्ध अहिले तनहुँ जिल्ला प्रहरी कार्यालय र नवलपुरमा समेत 2 जाहेरी दर्ता भएका छन् तनहुँ प्रहरीले पललाई पक्राउ गरिसकेको छ यो प्रकरणले अहिले सामाजिक सञ्जाल तरङ्गित बनिरहेको छ यस घटनाका बारेमा अनेकन गपसिपहरू बनिरहेका छन् नामै जबरजस्ती करुणी अर्थात् बलात्कार यसलाई सोझो र सामान्य ढङ्गले बुझ्दा कसैसँग जबरजस्ती बाल जस्ती यौन सम्पर्क गर्नु नै बलात्कार हो भन्ने लाग्छ अर्थात् सहमतिमा गरिने सबै यौन सम्पर्क बलात्कार होइनन् भन्ने आम बुझाइरहेको छ जब अभिनेता पल्सा बलात्कार अभियोगमा पक्राउ परे तब बलात्कार बारे कानुनमा जे लेखिएको छ त्यसले धेरैलाई असम्म लाग्ने हुनुपर्छ यसै कारण पल समर्थकहरू उनले बलात्कार गरेको मान्न तयार छैनन् र उनी निर्दोष साबित हुने जिकिर गरिरहेका छन् पीडित नाबालिग गायिकाले राज्यबाट संरक्षण पाउनु पर्नेमा उल्टो पटक पटक समस्या झेल्दै आएकी छन् उनले कास्की प्रहरीमा 1 अघि नै उजुरी दिन जाँदा प्रहरीले उजुरी लिएन अहिले पल्सा पक्राउ परिसक्दा पनि प्रहरी कार्यालयको ढोकामै पीडित विरुद्ध भइरहेका नाराबाजी र प्रहरीले मौन भएर सुनेर बसेको छ सामाजिक सञ्जालमा पीडितलाई थप लक्षित गर्ने अभिव्यक्ताहरूमाथि पनि प्रहरीले कुनै कारवाही गरिरहेको छैन यी नाबालिग गायिकाले पल्साद्वारा आफूमाथि पटक पटक प्रहरी भएको भन्दै करिब 1 अघि नै गृह जिल्ला कास्की प्रहरीमा उजुरी दिएकी थिइन् तर घटना भएको अन्तिम स्थान तनहुँ भएको भन्दै कास्की प्रहरीले उजुरी लिन मानेनन् तनहुँमै उजुरी गर्न जानु भन्ने सल्लाह दिएर उनलाई फर्काइएको थियो यस्तो जघन्य अपराधमा पीडितले जुनसुकै प्रहरी कार्यालयमा उजुरी दिन सक्छन् कास्की प्रहरीले त्यति बेला उजुरी दर्ता गरेर आवश्यक कारवाही बढाएको भए पल्सा 1 अघि नै पक्राउ पर्ने थिए गैर जिम्मेवारीका कारण पीडित नाबालिग गायिका 1 प्रहरी कहाँ जान सकिनन् यस अवधिमा करणीय मुछिएका पीडितले उल्टै पीडितलाई मानस पीडा हुने अभिव्यक्ता दिइरहेका थिए कास्की प्रहरीको निष्क्रियता फाइदा बढ्दै पल्साले यो 1 बीच विभिन्न सञ्जाल माध्यम र सामाजिक सञ्जालमा 17 नाबालिगसँग यौन सम्पर्क भएको र गर्भवती नभएकाले विवाहका लागि स्वीकार गर्न आवश्यक नभएको सम्भव भन्न भ्याए प्रेममा यस्तो हुनु सामान्य भएको पनि उनले तर्क दिए पल्साको यो तर्कलाई पछिल्लो समय उनका समर्थकहरूले पनि बोकेर हिँडेका छन् उनको पक्षमा नारा लगाउने र सामाजिक सञ्जालमा लेख्नेहरूले यस्तै भनाई अघि सारेका छन् पल्सा विरुद्ध उजुरी परेकी पीडित छोरी नाबालिग नै हुन् अर्थात् उनको उमेर 18 मुनि नै हो भन्ने पक्षधार एउटा समूहले सोसियल मिडियामा अनेक आशंका प्रकट गरिरहेका छन् तनहुँ प्रहरीले अनुसन्धानका क्रममा पीडित किशोरीको उमेर पहिल्याउँदा उनी नाबालिग भएको प्रष्ट देखिएको छ प्रहरी कहाँ आइपुगेको पीडितको जन्मदाता अनुसार हेर्दा गत 2078 साउनमा उनको उमेर 16 पुरा पुगेर 17 माथिएको देखिन्छ स्थित कार्यक्रमका लागि विदेश समेत पुगेकी पीडित गायिकाको पासपोर्टमा समेत कतिपयले प्रश्न उठाइरहेका छन् र प्रहरीले प्राप्त गरेको पासपोर्ट अनुसार पनि उनको उमेर नाबालिग नै देखिएको छ अर्थात् सामाजिक सञ्जालमा कतिपयले त छोरीलाई सार्वजनिक मञ्च वा अन्यत्र एक्लै गीत गाउँदै नाच्दै हिँड्न दिन नहुने पनि तर्क पनि गरिरहेका छन् नाबालिग गायिकाको नाम र तस्विर प्रयोग गरेर सामाजिक सञ्जाल युट्युब लगायतमा पीडितको आलोचना गर्ने क्रम जारी रहेको छ यसरी पीडितलाई झनै पीडा दिने गरी भइरहेका गतिविधि र पीडकका पक्षमा आइरहेको अभिवक्ता रोक्न प्रहरी अग्रसर हुनुपर्ने देखिएको छ गायिकालाई एक्लै गीत गाउँदै नाच्दै हिँड्न दिनु परिवारको गल्ती हो भन्ने अर्थको अभिवक्तालाई सिधै दोख्याउन खोज्नु हो अपराध पीडित संरक्षण ऐन विरुद्धको कार्य हो सरकारले पीडितलाई न्याय दिन चाहन्छ भने यस्ता अभिवक्ता दिनेहरूलाई कानुनी कारवाहीको दायरामा ल्याउनु पर्छ दर्शकबिन यसै गरी लागौ अब अर्को समाचार